साइकल डोरेर भयो नि पसिना चाहिँ आयो ठन्ड. सो फेरि यस्तो नभन्नु होला कि अरूलाई चाहिँ साइक्लिङ गर्नुपर्छ भनेर. सो राइट, हामी कुरा गर्दैछौँ साइक्लिङको बारेमा. मैले अघि नै भने अब जस्तो ठुल्ठुलो सिटीहरूमा त त्यसको लाइन नै बेग्लै हुन्छ. त्यो अब एक दुई हप्ताको तलमाथि हुन्छ नि त फरक. अब त्यसमा नि मतलब धान कस्तो धान रोपेको हो त्यसले पनि फरक पार्छ. अहिले पर्फेक्ट टाइम, अलिकति हावा चलिरहेछ, चिल भइरहेछ, साइकल चलाउनु एकदम मजा आइरहेछ. सधैँ जस्तो तपाईँहरूलाई एउटा नयाँ ब्लगमा आज इन्ट्रोड्युस गराउँछु. अनि अहिले चाहिँ 6:22 भयो इभिनिङको, अझै सनराइज सरी सनसेट हुन अझै बाँकी छ. सो अहिले चाहिँ म आजको चाहिँ इभिनिङ टाइममा एकदम फ्रेस हुन, आज चाहिँ साइक्लिङ गरौँ भनेर एक दिन इभिनिङमा ठिकै काम सकेर भर्खरै आएको छु. अनि कोरियामा चाहिँ आजको ब्लगमा चाहिँ म हजुरसित कोरियामा चाहिँ साइक्लिङ गर्दा कति सेफ छ त साइक्लिङ, होइन, अब नाइट टाइममा डे टाइममा रोडहरू कति सेफ्टी छन् र प्लस साइक्लिङलाई चाहिँ कति प्राथमिकता दिन्छ त कोरियामा भन्ने चाहिँ यो विषयमा हामी आज है थोरै यो ब्लगभित्र कुरा गर्नेछौँ. सो भर्खरै म अहिले यहाँ एउटा क्याफेमा आएको छु, कम्पनी नजिकै क्याफे होबाट देखाउँछु. यो चाहिँ ब्याक क्यारमबाट यहाँ हेर्नु न, यस्तो स्पेस छ. अनि यहाँ चाहिँ यो स्याउको बोटहरू हो, जम्मा यहाँदेखि लिएर पुरै बाहिरी छ, आफ्नै स्याउ हो. अनि यो बाहिरको रूप यो अम्ब्रेलाहरू लगाएर यहाँ पनि मजाले बस्छ कि. अब यो गर्मी टाइममा त एकदम बेस्ट हुन्छ नि त. अनि क्याफे चाहिँ यतापट्टि हो क्या, भित्र पनि क्याफेको सिटिङ पनि छ तर प्राय जसो मान्छेहरू चाहिँ बाहिर बस्न चाहिँ प्रिफर गर्छन् क्या. यो चाहिँ उसले चाहिँ बनाइरहेको थियो ब्रेडहरू, अनि काटेको पिसहरू हुन्छ नि जुन साइज मिलाउन त्यो चाहिँ थियो. अनि त्यसपछि म सधैँ आउने भयो क्या, यस्तै गर्छ जहिले नि केही न केही मलाई अब एक्सटर्नल कुरा दिइरहेको हुन्छ. अहिले जति खानु मन छ खा, त्यस्तो बिग्रेको होइन भनेर जहिले पनि दिइरहेको हुन्छ. बिग्रियो भने कि यो काइट साइडको ब्रेडहरूको हुन्छ नि त्यो पार्टहरू हो क्या. सो एउटा मैले यो लिएँ, अनि ब्ल्याक कफी, अनि यो जति खान्छस् कहाँ बाँकी चाहिँ राखिदिएस् त्यहीँ भनेर भन्थ्यो क्या. यो अहिले मैले बसेको चाहिँ यस्तो माथि अम्रेला छ, तल चाहिँ यो वुडनको टेबल लगाएको छ, परपट्टि मैले साइकिङ चाहिँ पार्किङ गरेको छु. यस्तो ठाउँहरू चाहिँ प्राय जसो कोरियामा धेरै हुन्छ क्या. अब यहाँ त अब सबै ठाउँ मोटरेबल एयरपोर्ट बाटो छ, जहाँ पनि जान सकिन्छ नि त मजाले. त्यही भएर यो क्याफेहरू, यस्तो क्याफेहरू चाहिँ धेरै जसो मन पराउँछ नि कोरियामा, धेरै छन् पनि के. हुन त कोरियामा मलाई धेरै कुराहरू मनपर्छ, तर त्यसमध्ये एउटा कुरा यो पनि हो, यहाँ चाहिँ जति पनि यो सानो सानो क्याफेजहरू या रेस्टुरेन्टहरू हुन्छ नि त्यो चाहिँ अलिकति, हुन त अब सहरतिर पनि हुन्छ नहुने भन्ने होइन, तर धेरै जसो फेमस फेमस हुन पनि अलिकति ठुल्ठुलो क्याफेहरू चाहिँ प्रायः जसो देख्नुहुन्छ भने अलिकति वाइड ठाउँमा अलिकति बढी चौडा ठाउँहरू भएको, जस्तो यही क्याफेमा यो साइडतिर क्याफे हो. त्यस्तै त
गनेर पाँचवटा जुङ्गा त आएको थियो मेरो, त्यसमा नि यो ब्रेडको क्रिम लागेर पुरै सेतो सेतो पो हुँदैछ जुङ्गा त। सो एउटा बेस्ट थिङ चाहिँ यो क्याफेको बाहिर चाहिँ सेउको बोटहरू लागेको छ, यो चाहिँ मिनी एप्पल, त्यो सानो एप्पल के मिनी एप्पल के भन्छ त्यसलाई, यो एप्पलको बोट चाहिँ क्याफेले नै लगाएको छ एकदम फ्रेस। अब यो खान चाहिँ मिल्दैन, अब केही होला उनीहरूको होइन, त्यस्तो खान चाहेमा पनि, तर हेर्नु न 1, 2, 3, 4, 5, 6 धेरै 8-10 माथि नि लगाएको छ क्या, एकदम फ्रेस एप्पलहरू पनि छ यहीँ क्याफेभित्रै। सो यस्तो भाइको क्याफेहरू चाहिँ मलाई एकदम अति मनपर्छ, जुन चाहिँ अलिकति अब इन्भाइरोमेन्टली भनौँ न एकदम फ्रेन्डली होस्, चारतिर यस्तो ग्रिनरी विथ हेर्नु न यस्तो ब्युटिफुल भाइबमा बस्न एकदम, जति बेला चाहिँ अब यस्तो सोलो भनौँ न एक्लै हिँडिन्छ बाहिर साइकल गरिन्छ त्यति बेला चाहिँ यस्तो कुराहरू एकदम ट्राभललाई अझ इन्टरटेनमेन्ट दिन्छ क्या, जो बसेर यसो मजाले आफै केही कुराहरू चाहिँ साइलेन्टली सोच्ने सोच्न सकिन्छ मजाले भनौँ न नेचरलाई चाहिँ। अब चाहिँ हामी कन्टिन्यू गरौँ है त साइकल राइडलाई। अलराइट गाइज, अब चाहिँ साइक्लिङको कुरा गरौँ अलिकति होइन। सो प्रायः जसो अब यदि हामी साइक्लिङकै कुरा गरौँ भने भने अघि नै मैले टपिक त्यही लिएको थिएँ होइन। सो कोरियामा चाहिँ यदि ठुलो सिटीजहरूमा अलमोस्ट सिटीभन्दा पनि लगभग धेरै जसो एरियामा अब त्यो गाउँहरूको एरिया अलिकति रुरल एरियालाई छोडेर बाँकी सबमा हेर्नुहुन्छ भने साइकलको अलगै लेन बनाएको हुन्छ क्या, जहाँ चाहिँ अब फुटपाथ प्लस साइक्लिङको चाहिँ होइन स्पेसली त्यसको लागि भनेर एकदम छुट्याएको हुन्छ। त्यही भएर अति सेफ हो क्या कोरियामा साइक्लिङ गर्दा, एकदमै सेफ हुन्छ। अनि नाइटमा चाहिँ अब ठाउँ ठाउँमा एकदम लाइटहरू रोडको साइड लाइटहरू धेरै हुने भएकोले एकदम इजिली साइकल गर्न सकिन्छ। यहाँ पनि अब जस्तो अहिले म यहाँ गाउँतिर छु नि त, यहाँ चाहिँ अब त्यस्तो साइक्लिङको लेन त छुट्या हुँदैन गाउँतिर भित्रतिर, तैपनि यदि तपाईँ साइक्लिङ गर्दै हुन्छ अब कुनै गाडी तपाईँको अगाडि पछाडिबाट आयो भने उसले तपाईँलाई एकदमै प्राथमिकता दिएर तपाईँले मजाले बाटो काट्न दिएर अनि त्यसपछि मात्रै उसले आफ्नो गाडीलाई चाहिँ अगाडि बढाउँछ क्या। सो एकदम भनौँ न स्पिड भयो भने चाहिँ स्पिड स्लो गरिदिने प्राथमिकतामा राखिदिन्छन् क्या। सो त्यो चाहिँ यहाँको एकदम राम्रो पोइन्ट। अनि सन सेट भइरहेछ, अलमोस्ट थोरै टाइम भयो सनसेट हुन्छ। अब अलिक पुरानो साइकल भयो मेरो चाहिँ, त्यही भएर त्यति साह्रो मजा चाहिँ आउँदैन यसमा साइक्लिङ गर्न। अब नयाँ साइक्लिङमा चाहिँ अझ अलिक धन मजा आउँछ क्या। साइक्लिङमा पनि धेरै टाइपको हुन्छन्, जस्तो एडभेन्चर साइक्लिङहरू लिनुभयो भने त्यसमा अलिकति अझै फन गर्न सकिन्छ क्या। यो चाहिँ त्यस्तो साह्रो टाइपको साइकल होइन। अलराइट, यतापट्टि यो खोला अनि यहाँ चाहिँ बिदाको दिनमा विदेशहरू पनि धेरै माछा मार्ने, थाइल्यान्डतिरको भियतनामतिर माछा टन्न मारेर हुन्छ। राम्रोसँग माछा मार हो तिमी, न त बुझिहालौ म के गर्छु तिमीलाई। अनि एउटा सानो पुलमा रहेर अहिले म यताउतिको दुइटैको दृश्य अपलोड गरिरहेको छु। यतापट्टि चाहिँ माथि चाहिँ एकदम कम्पनी एरिया छ, अनि यतापट्टि चाहिँ यो तल एकदम पुरै एग्रिकल्चर एरिया हो क्या। अनि यहाँ चाहिँ कोरियामा थोरै नेपालभन्दा थोरै पहिला अब धानको यो रोप्ने कार्यक्रम अलिकति पहिला हुन्छ, अनि नेपालमा चाहिँ सायदै अझै अब धानको बालाहरू अझै लागेको छैन होला, तर यहाँ चाहिँ एकदम बाला लागेर अब अलमोस्ट फिट भइसक्यो क्या, अब पाक्ने सिजन भनौँ न त्यो प्रक्रियामा छ। सो यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ पुरै ठुलै एरिया छ क्या, अलि अगाडि चाहिँ अलिकति सानो गाउँ छ, 10-12 घर छ लोकल, अनि यहाँ चाहिँ यो पुरै यहाँ पनि अब त्यो अगाडिको चाहिँ अलिक थोरै पहिला रोपाइ गरे होला सायद, मेबी त्यसमा चाहिँ अलिकति बाला छिटो ऊ जस्तो लागिरहेको छ, यहाँ चाहिँ अझै पुरैमा बाला आएको छैन। सो त्यही भएर यहाँ नि अब एक दुई हप्ताको तलमाथि हुन्छ नि त फरक, अब त्यसमा नि मतलब धान कस्तो धान रोपेको हो त्यसले पनि फरक पर्छ, त्यहाँभन्दा छिटै नै हुन्छ। अहिले हामी यो साइकलको बाटो जाँदाखेरि चाहिँ जहिले नि अब लोकल एरियातिर गएर हुन्छौँ नि त, त्यहाँ जाँदाखेरि एकदम हुन्छ नि त्यो धानको पाक्ने बेला कस्तो बास्ना आउँछ नि त मिठो, सो त्यो बास्नाहरू एकदमै स्मेलिङ गरेर भइरहेको हुन्छ कि हामीलाई, प्लस अब हामीले नि गाउँघरतिर यस्तो कामहरू गरेर हुन्छौँ नि त, सो त्यो बेलाको त्यो सेन्टको एकदम झल्क आउँछ क्या हामीलाई। सो राइट, हामी कुरा गर्दै थियौँ साइक्लिङको बारेमा, मैले अघि नै भने अब जस्तो ठुल्ठुलो सिटीहरूमा त त्यसको लाइन नै बेग्लै हुन्छ, त्यो कलरिङ गरेर छुट्टै नै बनाइदिएको हुन्छ गाडी बाटोभन्दा, अनि प्लस गाउँतिर पनि तपाईँले साइक्लिङ गर्दाखेरि एकदमै तपाईँ सुरक्षित हो क्या कोरियामा। अब तपाईँले चाहिँ अब त्यस्तो अब गाडीको लाइनमा चाहिँ जानु भएन भन्नाले पर्छ, अब भित्रतिर त त्यही लाइनमै चलाउने हो, तर उनीहरूले एकदम केयर गरेर चलाउँछन् सबैले, तर अब सहरतिर चाहिँ त्यसो त्यहाँ जान लाइनमा जानै पाउनुहुन्न तपाईँले, त्यसलाई त्यसको लाइन फरक छ, त्यही भएर एकदमै सेफ्टी भयो। अनि गाउँघरतिर पनि एकदमै सेफ्टी छ क्या, इन केस अब नाइट टाइममा पनि अब रोड लाइटहरू धेरै हुन्छ, त्यही भएर एकदमै सेफ हुन्छ क्या। यो चाहिँ
कोरिया में साइक्लिंग चलाउँदा खेरि तपाईले डराउन पर्दैन त इन्फ्याक्ट अब तपाईले चाहिँ अब मिस्टेक गर्नु भएन हैन जानी बुझानी नत्र चाहिँ एकदमै सेफ हुन्छ के साइक्लिंग चलाउँदा अनि साइक्लिंग चलाउनुका धेरै फाइदाहरु पनि छन् कोरियामा अब लोकल कुराहरु चाहिँ अब एक्सप्लोर गर्न सकिन्छ सान सान कुराहरु बसबाट अब ठाउँ ठाउँमा बसहरु रुक्दैन नि त त्यही भएर त्यो साइक्लिंगले साइक्लिंग गर्दा खेरि चाहिँ लोकल कुराहरुलाई चाहिँ एकदमै राम्रो त्यहाँको कल्चरहरुलाई हैन आफ्नो बसेको काम गर्ने ठाउँको एरियालाई एक्सप्लोर राम्रोसँग गर्न सकिन्छ के त्यसले साइक्लिंगको प्लस पॉइंट हो के अलराइट गाइस यहाँ चाहिँ ड्रोन शॉट पनि लिएको छु मैले अनि त सूर्य अस्त आइसक्यो त त्यति राम्रो आएन हैन अलग लाइट हुनु पर्छ यसको लागि सो ड्रोन शॉट पनि देख्न सक्नुहुन्छ हैन यो बीच बीचमा यो चाहिँ मैजिक मैजिक मिनिंग हो ल ड्रोन सो लगभग 20-25 वटा घरहरु छ यहाँ एकदम मज्जाको परम्परागत स्टाइलको कोरियन स्टाइलहरु घरहरु हो हिन्छ हैन प्राचीन घरहरु अनि एकदम राम्रो डिजाइन भएको हाम्रो जस्तै जस्तो गाउँहरुतिर हुन्छ नि सो त्यस्तै घरहरु छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा राम्रो पॉइंट भन्यो कोरियामा चाहिँ ठाउँ ठाउँमा यो अलिकति सानो बस्ती नजिकै अलिकति घरहरु भएको छिमेकमा चाहिँ यस्तो कुराहरु चाहिँ राख्या हुन्छ यो चाहिँ अब के भन्ने यसलाई चाहिँ मजाले आराम गर्ने स्थल भनौँ न विश्राम गर्ने अब यसो आएर गफगाफ गर्ने भनौँ न दुई चारजना मिलेर अनि सानो सानो एक्सर्साइज इक्विपमेन्टहरू चाहिँ पनि राखेको हुन्छ यो त नयाँ कुरो होइन मैले पहिला पनि देखाएँ थिएँ हजुरलाई हिजो सो एकदम बवाल सानो अनि एकदम चिटिक्क परेको गाउँहरू धेरै छन् कोरियामा व्यवस्थित यहाँ चाहिँ सानो एउटा यो के छ यहाँ लोकल कुखुरा अनि के 4-5 वटा चिजहरू भएको एउटा सानो फार्म पनि छ क्या पहिला पनि देखेँ हामीले अनि अहिले पर्फेक्ट टाइम अलिकति हावा चलिरहेछ चिल भइरहेछ साइकल चलाउन एकदम मजा आइरहेछ इभिनिङ टाइममा होइन साइडमा चाहिँ यस्तो ब्युटिफुल धानको खेतहरू तन्नै छन् अनि यतापट्टि पनि दुइटैतिर मस्त एकदम अनि साइडमा चाहिँ हाम्रो पनि यस्तो खेतहरूको साइडहरूतिर जस्तो यो भटमासहरू मास के दालहरू लगाउँछन् नि सो त्यस्तै यहाँ पनि त्यही छ सो नर्मली थोरै पहिला यदि साइक्लिङ गर्न आएको भए चाहिँ मलाई धेरै पसिनादेखि लिएर अलिकति अप्ठ्यारो हुन्थ्यो तर अहिले चाहिँ त्यस्तो छैन सो हेर्नु न यहाँ मैले साइक्लिङ चलाइरहेछु तैपनि गाडीहरू एकदमै बिस्तारै आइरहेछ क्या मोडहरूमा सानो बाटो छ भने चाहिँ उनीहरूले अलरेडी साइकल आओस् या नआओस् उनीहरूले चाहिँ अलरेडी त्यसलाई चाहिँ स्पिड कम गरेर गाउँहरूको साइडमा चाहिँ स्पिड लिमिट जति राखिएको छ त्यो बाइक उनीहरूले बढाउँदैनन् क्या यो चाहिँ राम्रो हो नि त त्यही भएर एक्सिडेन्टहरू हुनुभन्दा पनि पहिला नै उनीहरूले चाहिँ त्यसको म्यानेज पहिला नै हाम्रो आफू सतर्क भएर हुन्छ क्या ल हेर्नु त आएन त गाउँको फिलिङ अब यहाँ फर्सीको मुन्टा हेर्नु है बवाल छ है पछिको मुन्टा उता प्याज सानो यो प्लास्टिक हाउस छ सानो सानो गाउँहरूको जस्तो घर छ अनि तरकारीहरू एकदम होइन हाम्रो जस्तै एकदम सबै सिजनेबल मिक्स गरेर लाग्छ नि त त्यही भएर त्यही गाउँकै एकदम नेचुरल जस्तै भाइब आउँछ क्या हो त्यही भएर चाहिँ मैले साइक्लिङ गर्नु टाइम भएको बेलामा एक्सर्साइज प्लस थोरै एक्सप्लोर गरिन्छ होइन हेल्दी भइन्छ नयाँ कुराहरू अलिकति थोरै भयो भने जानकारी दिइन्छ भनेर साइकल डोरेर भयो भने पसिना चाहिँ आयो टन्न सो फेरि यस्तो नभन्नु होला कि अरूलाई चाहिँ साइक्लिङ गर्नुपर्छ भनेर ठुलो ज्ञान गुणको कुरा दिँदैछ आफू चाहिँ साइकल डोरेर लगिरहेछ भन्नु चाहिँ नहोला
साइक्लिङ गर्ने चढ्ने यो स्पोर्ट एक्टिभिटीहरूमा एकदमै एक्टिभ हुन्छन् उनीहरूको बुढाबुढा मान्छेहरू पनि हामी साइक्लिङ गरेको होइन हरेक एजको मान्छेहरू चाहिँ साइक्लिङ गरेको एकदम प्राथमिकता दिएको हामीले देख्छौँ क्या त्यही भएर नि अब हरेक ठाउँमा उनीहरूले साइक्लिङको लेन बनाउनु फुटपाथ बढी बनाउनु कारण त्यही त हो नि